हेलो स्टुडेन्ट्स, आज हामी केमिकल काइनेटिक्सको सेकेन्ड पार्ट लिएर आएको छौँ। अगाडि हामीले रेट अफ रियाक्सन, टाइप्स अफ रेट अफ रियाक्सन, इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन र एभरेज रेट अफ रियाक्सन पढेको थियौँ। आज हामी रेट एन्ड स्टोचियोमेट्रीको बारेमा पढ्न गइरहेछौँ। रेट एन्ड स्टोचियोमेट्रीलाई डिस्क्राइब गर्नको लागि मैले एउटा एक्जाम्पल लिएँ। AA प्लस BB गिभ्स CC प्लस DD। एउटा केमिकल रियाक्सन, जेनरल केमिकल रियाक्सन मैले यहाँ कन्सिडर गरेँ। अनि अगाडि यहाँनिर हामीसँग AA भन्ने छ र BB भन्ने, यो चाहिँ के हो त? रियाक्टेन्ट साइड हो। यो AA र BB के हो त? दिस वान इज वाट? रियाक्टेन्ट। र पछाडि CC र DD, यो चाहिँ के भयो त? प्रडक्ट, C र D। अब स्मल a र स्मल b भनेर इट इज अ कोफिसिएन्ट, स्मल c स्मल d भनेको कोफिसिएन्ट भयो। ओके, सो रेट अफ फर्मेसन भनेको जहिले पनि प्रडक्टको हुन्छ। फर्मेसन भनेको प्रडक्ट फर्मेसन हुने हो। त्यही भएर फर्मेसन भन्यो भने फर्मेसन अफ C हुन सक्यो, फर्मेसन अफ D हुन सक्यो। त्यसैगरी रेट अफ डिसएपियरेन्स अफ A भन्यो भने, रेट अफ डिसएपियरेन्स अफ A भन्यो भने यो रियाक्टेन्टको हुन्छ। रेट अफ डिसएपियरेन्स अफ A भनेको रियाक्टेन्टको हुन्छ। त्यसैगरी रेट अफ डिसएपियरेन्स अफ B भनेको के हुन्छ? रेट अफ डिसएपियरेन्स अफ B भने B अल्सो रियाक्टेन्ट। सो यसलाई हामी कसरी लेख्ने त? म्याथमेटिकली लेख्दाखेरि चाहिँ जस्तै हामीले फर्स्टमा लेख्यौँ रेट अफ फर्मेसन अफ C लेख्नु पर्यो भने, अब C लाई हेर्ने, यहाँनिर C प्रडक्ट साइडमा छ। प्रडक्ट साइडमा छ भने अगाडि हामीले रेट अफ रियाक्सन पनि लेखिसकेका छौँ। सो यो C भनेको प्रडक्ट भयो। प्रडक्टको लागि हामी पोजिटिभ राख्छौँ, यसको चेन्ज इन कन्सन्ट्रेसन पोजिटिभ हुन्छ। सो यसलाई हामी यसरी लेख्छौँ, DC भनेको चेन्ज इन कन्सन्ट्रेसन अफ C डिभाइड बाई चेन्ज इन टाइम, DC बाई DT। यसलाई चाहिँ हामी पोजिटिभमा लेख्छौँ। र अगाडि यहाँनिर C को अगाडि स्मल c छ, जुन चाहिँ कोफिसिएन्ट हो, त्यो कोफिसिएन्टलाई चाहिँ हामी यहाँनिर इन्डिकेट गरेनौँ। D को लागि पनि लेख्नु पर्यो भने प्लस D बाई DT। सो यसमा पनि हामी कोफिसिएन्ट लेखेनौँ। त्यसैगरी रेट अफ डिसएपियरेन्स अफ A भन्यो भने चाहिँ डिसएपियरेन्स हुँदा A हुन्छ, रियाक्टेन्ट A छ भने यसलाई चाहिँ हामी माइनस लेख्छौँ, किनकि रेट अफ रियाक्सन फेरि हामीले रेट अफ रियाक्सनलाई पोजिटिभ बनाउनुपर्छ। सो रेट अफ रियाक्सनलाई पोजिटिभ बनाउनको लागि हामी यहाँनिर माइनस साइन इन्ट्रोड्युस गर्यौँ, माइनस DA बाई DT, चेन्ज इन कन्सन्ट्रेसन अफ A विथ चेन्ज इन टाइम। त्यसैगरी रेट अफ डिसएपियरेन्स अफ B लेख्नु पर्यो भने चाहिँ माइनस DB बाई DT। सो यहाँ यो चारवटा कन्सेप्टबाट हामीले के कुरा बुझ्यौँ भने, यदि हामीलाई फर्मेसन एपियरेन्स सेम भयो, डिसएपियरेन्स र डिकम्पोजिसन भनेको छ भने वी डु नट युज कोफिसिएन्ट है। हामीले कोफिसिएन्टलाई युज गर्दैनौँ, रेसिप्रोकलमा राख्दैनौँ, कोफिसिएन्ट नै युज गर्दैनौँ। ओके, सो यो भयो रेट एन्ड स्टोचियोमेट्रीको फर्मेसन एन्ड डिसएपियरेन्स अथवा एपियरेन्स एन्ड डिसएपियरेन्स। अब रेट अफ रियाक्सनलाई चाहिँ कसरी इन्डिकेट गर्ने त? अब हामीसँग AA प्लस BB गिभ्स CC प्लस DD छ। यसको लागि रेट अफ रियाक्सन लेख्नु पर्यो, रेट एक्सप्रेसन लेख्नु पर्यो भने हामीले कसरी लेख्नुपर्छ भन्दाखेरि यसको कोफिसिएन्टलाई हामी रेसिप्रोकलमा राख्छौँ। जस्तै अघि मैले A को लागि लेख्नु पर्यो भने माइनस त लेखिन्छ हैन, माइनस 1 बाई A DA बाई DT। अघि चाहिँ हामी माइनस DA बाई DT मात्र लेखेको थियौँ, जुन चाहिँ रेट अफ डिसएपियरेन्स अफ A हो। तर रेट अफ रियाक्सन भन्नु पर्यो भने चाहिँ वी युज कोफिसिएन्ट एज अ रेसिप्रोकल हैन। यो A भन्ने कोफिसिएन्ट चाहिँ हामी रेसिप्रोकलमा राख्थ्यौँ, माइनस 1 बाई A DA बाई DT इक्वल्स टू। अब B को लागि चाहिँ माइनस 1 बाई B DB बाई DT। त्यस्तै गरेर C को लागि चाहिँ प्लस 1 बाई C DC बाई DT र DC बाई DT। ओके, यहाँनिर DC बाई DT। त्यस्तै गरी D को लागि प्लस 1 बाई D DD बाई DT। यसरी चाहिँ हामी लेख्छौँ। सो सबैको रेसिप्रोकलमा चाहिँ त्यसको कोफिसिएन्ट छ।
यहाँनिर कोफिसिएन्ट ए बी सी डी यसरी चाहिँ हामी रेसिप्रोकलमा राख्दियौँ ओके र प्रोडक्ट साइड जुन छ प्रोडक्ट साइडको लागि चाहिँ हामी पोजिटिभ लेख्छौँ र रियाक्टेन्ट साइडलाई नेगेटिभ इन्डिकेट गर्छौँ नेगेटिभ किन राख्छौँ भन्ने कुरा हामीले डिस्कस गरिसकेका छौँ अनि यो सपोज यसको भ्यालु कुनै एउटाको भ्यालु यसको भ्यालु 5 आएको छ यसको भ्यालु 5 समथिङ मैले लेटेस्ट कन्सिडर 5 छ यसको भ्यालु भने यसको भ्यालु पनि 5 हुन्छ यसको भ्यालु पनि 5 हुन्छ यसको भ्यालु पनि 5 हुन्छ सो अल इक्वल हुने भयो ओके जस्तै मैले एउटा एक्जाम्पल कन्सिडर गरेँ यहाँ HI डिसोसिएट भएर के दियो H2 प्लस I2 दियो HI डिसोसिएट भएर के दियो त H2 प्लस I2 दियो यसलाई ब्यालेन्स गर्दियौँ 2HI गिभ्स H2 प्लस I2 अब यसको लागि रेट एक्सप्रेसन लेख्नु पर्यो ओके रेट एक्सप्रेसन लेख्नु पर्यो भने हामीले के लेख्नु पर्दैन -1/2 DHI/dt ओके रियाक्टेन्ट साइडमा त यति हो रेट अफ रियाक्सनलाई हामी एक्सप्रेस गरिरहेको छौँ यहाँ त्यसैगरी प्रोडक्ट साइडमा त यहाँनिर H2 को अगाडि कोएफिसिएन्ट छैन भनेको 1 छ सो 1 लाई त हामी लेख्नु परेन प्लस DH2/dt त्यसैगरी I2 छ प्लस DI2/dt यसरी चाहिँ हामी रेट एक्सप्रेसन गर्छौं ओके सो यदि अगाडि हाम्रो -1/2 DHI/dt को भ्यालु 2 छ भने यसको भ्यालु पनि कति हुन्छ त सबैको भ्यालु कति हुन्छ 2 हुन्छ सबै इक्वल हुने भयो सो दिस वान इज अ रेट एक्सप्रेसन इट्स अ रेट अफ रियाक्सन हामी यसरी एक्सप्रेस गर्छौं ओके Write down the rate of reaction for the following reaction in terms of rate of appearance of NH3. Yes, NH3 the appearance हुने भयो किनकि प्रोडक्ट साइडमा छ rate of disappearance of hydrogen. पहिला चाहिँ हामी appearance of NH3 लेखौं यो रियाक्सन यो रियाक्सनलाई पहिला हामीले ब्यालेन्स गरौँ ब्यालेन्स छ कि छैन रियाक्सन N2 plus H2 gives 2NH3 हुनु पर्यो यहाँनिर 3 यहाँनिर 2 ओके सो यो रेट अफ एपियरेन्स र डिसएपियरेन्समा रियाक्सनलाई चाहिँ हामी ब्यालेन्स गरेर देखाउँछौँ है सो N2 plus 3H2 gives 2NH3 नाउ ब्यालेन्स भयो अब हामी पहिला लेख्छौँ एपियरेन्स रेट अफ एपियरेन्स हैन रेट अफ एपियरेन्स अफ NH3 को एपियरेन्स लेख्नु पर्यो भने एपियरेन्स र डिसएपियरेन्स लेख्दाखेरि हामी कोएफिसिएन्ट लेख्दैनौं सो एपियरेन्स भनेपछि पोजिटिभ लेख्नु पर्यो DNH3 डिवाइड बाइ के हुन्छ त dt त्यसैगरी अर्को हामीलाई के सोधेको छ रेट अफ डिसएपियरेन्स अफ हाइड्रोजन अगाडि छ त्यही भएर के भयो त डिसएपियरेन्स भयो डिसएपियरेन्स of H2 ओके यसमा चाहिँ हामी -DH2/dt लेख्नु पर्यो अब एपियरेन्स र डिसएपियरेन्स छ त्यही भएर हामीले रियाक्सनलाई ब्यालेन्स नगरे पनि हुन्थ्यो र ब्यालेन्स गरे भने चाहिँ हामीलाई रेट अफ रियाक्सन एक्सप्रेस गर्न सजिलो हुन्छ सो यहाँनिर हामीलाई रेट अफ रियाक्सन त सोधेको छैन तर पनि हामी रेट अफ रियाक्सन यदि एक्सप्रेस गर्नु पर्यो भने रेट अफ रियाक्सन के हुन्छ यसको लागि रेट अफ रियाक्सन R भनेको चाहिँ -dN2/dt इक्वल्स टु -1/3 DH2/dt इक्वल्स टु +1/2 DNH3 डिवाइड बाइ dt यसरी लेख्छौं कोएफिसिएन्ट आछ भने रेट अफ रियाक्सनमा लेख्छौं तर यदि कोएफिसिएन्ट आए पनि हामीलाई रेट अफ एपियरेन्स र डिसएपियरेन्समा यसले कुनै पनि असर गर्दैन ओके अर्को छ हामीसँग इन द फलोइङ रियाक्सन हाउ इज द रेट अफ एपियरेन्स अफ द बोल्ड प्रोडक्ट रिलेटेड टु द रेट अफ डिसएपियरेन्स अफ द बोल्ड रियाक्सन भनेछ अब यो एउटा रियाक्सन दिएको छ यसमा चाहिँ बोल्ड प्रोडक्ट्स हामीसँग रियाक्टेन्ट्स हामीसँग 5Br- अरु पनि रियाक्टेन्ट छ तर हामीलाई क्वेशनले भने अनुसार बोल्ड 1 इज अ 5Br- अनि त्यसपछि गएर अर्को के छ
3Br2 माइनस। यो एक अर्कामा कसरी रिलेटेड छ त्यो कुरा चाहिँ हामीले देखाउनु पर्यो। सो यसको लागि हामीसँग अप्सन पनि छ। एउटा अप्सन छ dBr2/dt भनेको चाहिँ -5/3 dBr माइनस डिभाइड बाइ dt। त्यसैगरी अर्को अप्सन छ dBr2/dt भनेको चाहिँ -3dBr माइनस डिभाइड बाइ 5 dt। त्यसै गरेर अर्को अप्सन छ dBr2 डिभाइड बाइ dt भनेको -dBr माइनस डिभाइड बाइ dt। त्यसै गरेर अर्को अप्सनमा छ dBr2 डिभाइड बाइ dt भनेको 3/5 dBr माइनस तल dt। सो यो मध्ये कुन चाहिँ राइट आन्सर होला? A B C D मध्ये which one is the right answer? सो यसलाई हामी सल्भ गर्नको लागि फर्स्टमा त यसको रिलेसन देखाउनु पर्यो। यसको रिलेसन देखाउनको लागि पहिला यसलाई रेट एक्सप्रेसनमा देखाउनु पर्यो। यसको रेट एक्सप्रेसन देखाउनको लागि हामी अरु नलेखौं, जस्ट यो बोल्डको लागि मात्र लेखौं। ओके, सो सबै जुन हाम्रो अप्सन छ, अप्सन सबैमा चाहिँ dBr2/dt अगाडि छ, त्यही भएर मैले Br2 लाई चाहिँ अगाडि लेखेँ। सो Br2 भनेको एपियरेन्स भयो। यसलाई हामी लेख्दाखेरि कसरी लेख्नु पर्यो त? R = +1/3 dBr2 डिवाइडेड बाइ dt। यो चाहिँ रेट एक्सप्रेसन भयो इक्वल्स टु त्यसपछि गएर Br माइनसलाई लेख्नु पर्यो भने Br माइनसको अगाडि 5 छ, कोएफिसिएन्ट हामी रेट अफ रियाक्सनमा लेख्छौं -1/5 dBr माइनस डिवाइड बाइ के हुने भयो त? dt हुने भयो। ओके, ल अब यसमा हामीलाई अगाडि dBr2/dt यो चाहिँ रेट अफ एपियरेन्स अफ द बोल्ड प्रोडक्ट भने Br2 छ। सो यसलाई मैले चाहिँ के लेखेँ भने 3 लाई चाहिँ हटाइदिएँ, dBr2 डिवाइडेड बाइ dt लेखेँ। भनेपछि यो 3 कता जाने भयो त? 3 इक्वल्स टु भन्दा उता जाने भयो, माथि जाने भयो, -3/5 हुने भयो। -3/5 dBr माइनस डिवाइड बाइ के हुने भयो? dt हुने भयो। सो यसको रिलेसन अब हामीले देख्यौं है। सो dBr2 भनेको चाहिँ -3/5 रहेछ, -3/5 dBr माइनस डिवाइड बाइ dt। सो यसमा राइट आन्सर हामीले -3/5 चुज गर्नु पर्यो। यहाँ -5/3 छ, यो रङ भयो। -3/5 यहाँ छ, dBr माइनस डिवाइड बाइ dt। सो राइट आन्सर के हुने भयो त? B इज द राइट आन्सर। C D के भयो त? रङ भयो। ओके, यसरी हामी रिलेट गर्न सक्छौं। So we have another question here. अर्को क्वेशन छ हामीसँग। For a given chemical reaction 2A plus B gives 3C plus D दिएको छ। 2A plus B gives 3C plus D. Concentration of C changes from 0.05 to 0.08 mole per liter in 20 minutes. Find out rate of formation of C, rate of reaction and rate of disappearance of A. So we have a chemical reactions, एउटा general chemical reaction दिएको छ। 2A plus B ले चाहिँ 3C plus D दिइरहेको छ, 3C plus D दिइरहेको छ। ओके, सो यसको लागि C को कन्सन्ट्रेसन दिएको छ हामीलाई। C को कन्सन्ट्रेसन 0.05 बाट 0.08 मा गएको छ। सो चेन्ज इन कन्सन्ट्रेसन अफ C भनेको चाहिँ हामी यसरी DC लेख्न सक्छौं हैन। D भनेको स्मल चेन्ज हो। सो चेन्ज इन कन्सन्ट्रेसन अफ C भनेको चाहिँ 0.08 माइनस 0.05। सो यसबाट चेन्ज गर्दै आए त 0.03 मोल पर लिटर। हामीले चेन्ज निकाल्दा 0.08 बाट 0.05 किन घटाएँ भन्दाखेरि चेन्ज भनेको फाइनल माइनस इनिशियल हो। सो फाइनल भनेको चाहिँ 0.08 हो। ओके, र इनिशियल भनेको 0.05 हो, फ्रम भनेको छ। सो यसबाट आयो 0.03। यो चाहिँ के आयो त? हाम्रो चेन्ज इन कन्सन्ट्रेसन अफ C। अब टाइम टेकन पनि छ हामीलाई, चेन्ज इन टाइम dt चेन्ज इन टाइम छ। यो चेन्ज इन टाइम चाहिँ हामीले 20 मिनेट लेख्छौं र 20 मिनेटलाई हामी सेकेन्डमा लानुपर्छ भन्ने छैन। ओके, 20 मिनेटलाई हामी मिनेटमै राख्न सक्छौं र सेकेन्डमा लाँदाखेरि पनि बिग्रिन्न। यदि क्वेशनमा हामीलाई चाहिँ कन्भर्ट सेकेन्डमा निकाल भन्यो भने कम्पलसरी हामी चेन्ज गर्नुपर्छ, नत्र हामी जेमा छ त्यसमै क्याल्कुलेसन गर्न सक्छौं। ओके, DC र DT आयो। अब हामी क्वेशनमा जाउँ। रेट अफ फर्मेसन अफ C। अब यो केमिकल रियाक्सनमा रेट अफ फर्मेसन अफ C भनेको के हो त? फर्मेसन अफ C मैले A को लागि आन्सर लेखेँ। रेट अफ फर्मेसन अफ C भनेको चाहिँ कोएफिसिएन्ट 3 त छ तर त्यसलाई हामी युज गर्दैनौं, प्लस लेख्नु पर्यो dC/dt।
dt लेख्नु पर्यो ओके dc/dt सो dc पनि हामीलाई थाहा भइसकेको छ 0.03 डिवाइड बाइ कति भयो त 20 सो यसबाट हामीले क्याल्कुलेट गरेर निकाल्न सक्छौं यो हाम्रो के भयो त आन्सर भयो यो आन्सर केमा आउँछ मोल पर लिटर पर मिनेट ओके मोल पर लिटर पर मिनेट त्यसैगरी बी को लागि हेरौं रेट अफ रियाक्सन भनेको छ रेट अफ रियाक्सन भनेको त हामीलाई थाहा छ माइनस अब यो 2a + b छ -1/2 dA/dt कोएफिसिएन्ट हामी युज गर्छौं सो हामीलाई चाहिएको रेट अफ रियाक्सन हो त्यो रेट अफ रियाक्सन को लागि हामी c लाई मात्र हेरे हुन्छ किनकि c को भ्यालु हामीलाई थाहा छ c को लागि रेट अफ रियाक्सन हेर्नु पर्यो भने कोएफिसिएन्ट हामी युज गर्नुपर्छ +1/3 dc/dt ओके अब dc/dt हामी भ्यालु राखिरहनु परेन किनभने हामीले त्यो 0.03 डिवाइड बाइ 20 यहाँ आइसकेको छ +1/3 इन्टु 0.03 डिवाइड बाइ 20 ओके यो भनेको चाहिँ अब यसलाई हामी यसरी क्यान्सल आउट गर्न सक्छौं 0.01 ओके 0.01 इन्टु यहाँनिर के भन्नु पर्यो डिवाइड बाइ 20 ओके सो यसलाई हामी क्याल्कुलेसन गरेर लेख्न सक्छौं इक्वल्स टु यो यसको आन्सर पनि के हुन्छ त मोल पर लिटर पर मिनेट है नट सेकेन्ड पर मिनेट ओके र सी मा जाउँ अब सी मा रेट अफ डिसअपियरेन्स अफ ए निकाल्नु पर्यो अब ए को डिसअपियरेन्स भनेको त -da/dt हो हैन यसमा कोएफिसिएन्ट हामी युज गर्दैनौं तर माइनस यदि मैले यहाँनिर -da/dt को ठाउँमा मैले माइनस को यहाँ भ्यालु एउटा राखे सरी रेट अफ रियाक्सन राखे -1/2 dA/dt भनेको त r हो नि त हैन यो भने त रेट अफ रियाक्सन हो नि सो यहाँनिर यो r को भ्यालु हामीलाई थाहा भइसकेको छ r को भ्यालु हामीलाई थाहा भइसकेको छ सो -da/dt भनेको चाहिँ -2 इन्टु r हुने भयो सो 2 इन्टु r को भ्यालु त यहीँनिर छ यो के हो r को भ्यालु सो यसबाट हामी r को भ्यालु निकाल्न सक्छौं dA/dt को भ्यालु निकाल्न सक्छौं -2 इन्टु 0.01 डिवाइड बाइ 20 यो भनेको यो माइनस हैन है सरी यहाँनिर माइनस हुँदैन यहाँनिर माइनस हैन माइनस अगाडि नै छ ओके सो यो माइनस होइन है अगाडि किन -da/dt त अगाडि नै छ सो माइनस हामीले अगाडि पछाडि ल्याउन पाएन सो 2 इन्टु 10 20 भयो यसबाट हामी भ्यालु क्याल्कुलेट गर्न सक्छौं ओके यसरी चाहिँ हामी रेट अफ फर्मेसन अफ सी रेट अफ रियाक्सन रेट अफ डिसअपियरेन्स अफ ए निकाल्छौं र सबैको युनिट चाहिँ यहाँनिर मोल पर लिटर पर मिनेट हुन्छ ओके अर्को क्वेशन छ राइट द रेट एक्सप्रेसन फर द फलोइङ रियाक्सन सो सिमिलर टाइप अफ क्वेशन छ यो राइट द रेट एक्सप्रेसन हामी यो रियाक्सन को लागि रेट एक्सप्रेसन भनेको रेट r इक्वल्स टु लेख्नु पर्यो भने -1/2 dHi/dt यो रियाक्टेन्ट भयो त्यही भएर माइनस लेख्यौं र प्रोडक्ट को लागि प्लस dH2/dt रेट एक्सप्रेसन भन्यो भने रेट अफ रियाक्सन हो जतिखेर चाहिँ हामी कोएफिसिएन्ट लाई युज गर्छौं प्लस di2/dt ओके यो भयो माथिको क्वेशन को लागि इफ द रेट अफ फर्मेसन अफ I2 को रेट अफ फर्मेसन हामीलाई दिएको छ रेट अफ फर्मेसन अफ I2 रेट अफ फर्मेसन अफ I2 भनेको हामी के लेख्नु पर्यो I2 भनेको त प्रोडक्ट साइडमा छ यो भनेको di2/dt प्लस di2/dt ओके di2/dt भनेको के हुन्छ हाम्रो भ्यालु 9.1 इन्टु 10 टु द पावर -6 मोल पर लिटर पर सेकेन्ड सो व्हाट विल द रेट अफ डिसअपियरेन्स अफ Hi भनेको छ अब यसको लागि चाहिँ हामी रेट एक्सप्रेसनलाई नै हामी देखाउनु पर्छ क्वेशनले डिसअपियरेन्स अफ Hi सोधेको छ सो मैले चाहिँ रेट एक्सप्रेसन नै सो गरे रेट एक्सप्रेसन हामीले माथि नै यहाँनिर सो गरिसकेका छौं त्यही भएर यसबाट नै हेर्न सक्छौं हामी हामीलाई निकाल्नु छ रेट अफ डिसअपियरेन्स अफ Hi सो रेट अफ डिसअपियरेन्स अफ Hi भनेको -dHi/dt हो र हामीलाई दिएको के हो त di2/dt दिएको छ di2/dt यहाँनिर छ र
हामीलाई सोधेको चाहिँ माइनस डिएचआई बाई डिटी। यो 1/2 को यो 2 छ नि, यो 2 हामीलाई काम लाग्दैन। सो 2 लाई चाहिँ हामी यो पछाडिपट्टि di2 मा लगेर मल्टिप्लाई गर्छौं। सो यहाँनिर के हुने भयो त 2 इन्टु di2 बाई के हुने भयो dt हुने भयो। सो माइनस डिएचआई बाई डिटी भनेको चाहिँ रेट अफ डिसएपियरेन्स अफ एचआई भयो र हामीले यो निकाल्नको लागि चाहिँ यहाँनिर 2 इन्टु di2 बाई डिटी भनेको चाहिँ 9.1 इन्टु 10 टु द पावर माइनस 6। सो यसलाई मल्टिप्लाई गर्न सक्छौं। 9 टु द 18 18.2 इन्टु 10 टु द पावर माइनस 6। यो के हो त मोल पर लिटर पर सेकेन्ड। माथि सेकेन्ड भनिरहेको छ। सो यसको आन्सर के भयो त 18.2 इन्टु 10 टु द पावर माइनस 6 सेकेन्ड अथवा 1.82 इन्टु 10 टु द पावर माइनस 5 सेकेन्ड लेख्न सक्छौं। ओके, which of the following statement is not correct for the reaction? यो चाहिँ हामीलाई एमसीक्यूज टाइपको क्वेशनमा सोध्ने भयो। यो 4a + b gives 2c + 2d भनेको छ। which of the following statement is not correct भनेको छ। सो यसमा चाहिँ कुन चाहिँ करेक्ट हुँदैन भन्ने कुरा आएको छ। रेट अफ डिसएपियरेन्स अफ b is twice the rate of appearance of c भनेको छ। त्यसैगरी रेट अफ डिसएपियरेन्स अफ b is 1/4 the rate of disappearance of a। त्यसै गरेर रेट अफ फर्मेसन अफ d is 1/2 of the rate of consumption of a। त्यसै गरी d मा छ रेट अफ फर्मेसन अफ c and d are equal भनेको छ। सो यसको लागि चाहिँ मैले एउटा के टिप्स दिन्छु भन्दाखेरि यसको रेट अफ डिसएपियरेन्स एपियरेन्स मा चाहिँ हामीले रिलेसन हेर्नु पर्यो। ओके, रिलेसन हेर्नु पर्यो भने चाहिँ हामी डाइरेक्ट केमिकल रियाक्सनलाई हेरेर बुझ्न सक्छौं। जस्तै 4a भनेको छ, यो 4a र यो b को रिलेसन, यो a चाहिँ 4 टाइम्स बढी छ b भन्दा। त्यसैगरी यो 2c र 2d यो बराबर छ। b र c कम्पेयर गर्नु पर्यो भने c चाहिँ डबल छ, c को हाफ चाहिँ के छ त b छ। यसरी हामी बुझ्न सक्छौं। ओके, सो यसको लागि चाहिँ यो टिप्स हामीले याद गर्यौं भने ओके डाइरेक्ट हामी केमिकल रियाक्सन हेर्ने। केमिकल रियाक्सनमा हामीले जुन कोएफिसिएन्ट छ कोएफिसिएन्टलाई नै रिलेट गराएर हेर्न सक्छौं। दिस इज फर टिप्स है। यो चाहिँ एमसीक्यूज क्वेशन्सहरुको लागि चाहिँ यो टिप्स भयो। द रेट अफ डिसएपियरेन्स अफ b इज ट्वाइस रेट अफ एपियरेन्स अफ c भनेको छ। अब डिसएपियरेन्स अफ b, अब यसलाई हामी अगाडिको जसरी नै क्याल्कुलेसन गरेर हेर्न सक्छौं कस्तो रिलेसन छ भनेर। अब त्यसको लागि चाहिँ अलिकति धेरै टाइम लाग्छ एमसीक्यूजलाई। त्यही भएर मैले यहाँ टिप्स के दिए भन्दाखेरि b र c को रिलेसन हेर्ने। b भन्दा c डबल छ। यहाँनिर क्वेशनले यहाँनिर अप्सन के भने रेट अफ डिसएपियरेन्स अफ b इज ट्वाइस भनेको छ। b चाहिँ डबल छ भनेको छ है। यो गलत देखिरहेछ हामी, b डबल छैन, c चाहिँ डबल छ। सो यो मलाई गलत लागिरहेछ। यसको आन्सर यो हुन सक्छ जस्तो लागिरहेछ। सो मैले b c र d पनि एकचोटी चेक गर्छु। रेट अफ डिसएपियरेन्स अफ b is 1/4 the rate of disappearance of a। यस, ठीक छ हैन। यो a भन्दा b को चाहिँ 4 टाइम्स कम छ भन्ने कुरा भने हैन। यो 4 टाइम्स बढी छ, a 4 टाइम्स बढी छ, अथवा a र b को रिलेसन हेर्दाखेरि b चाहिँ a भन्दा 4 टाइम्स कम छ भन्ने कुरा भयो। त्यस्तै गरेर c मा हेरौं, यो मलाई ठीक लाग्यो हैन, यो चाहिँ राइट छ। रेट अफ फर्मेसन अफ d, यो d को फर्मेसन, d भनेको त फर्मेसन हुन्छ किनकि प्रोडक्ट साइडमा छ, इज 1/2 द रेट अफ कन्जम्पसन अफ a। a सँग हेर्ने हो भने यसको a को हाफ छ भन्ने कुरा गर्यो। 4a को हाफ छ 2d। यस, राइट छ हैन, 4a को हाफ नै हो 2d। भेरी सिम्पल तरिकाले भनिरहेको छु मैले टिप्स अनुसार। त्यसैगरी द रेट अफ फर्मेसन अफ c एन्ड d आर इक्वल भनेको c र d इक्वल भनेको छ। सो 2c एन्ड 2d भनेको छ बोथ आर इक्वल हैन। यसरी हामी हेर्न सक्छौं। अदरवाइज हामी अगाडि हामीले डिसएपियरेन्स एपियरेन्स लाई रियाक्सनमा रेट एक्सप्रेसनमा पनि सो गर्यो। त्यसरी इन्डिभिजुअली हामी प्र्याक्टिस पनि गर्न सक्छौं। सो यसको लागि चाहिँ कुन चाहिँ राइट हुँदैन, कुन चाहिँ इज नट करेक्ट फर द रिलेसन भन्दाखेरि ए चाहिँ यसले भनेको चाहिँ ट्याक्कै उल्टो छ। द रेट अफ डिसएपियरेन्स अफ b इज 1/2 द रेट अफ एपियरेन्स अफ c हुनुपर्ने, तर यो चाहिँ हाम्रो गलत छ। त्यही भएर यो गलत चाहिँ हाम्रो यहाँनिर के भयो त राइट एन्सर भयो।